भन्ने उहाँको संविधानलाई मान्न नसकिने भयो उहाँको संविधानको व्याख्यालाई स्वीकार्न नसकिने भयो त्यसो त्यस हिसाबले त सुदन किरातीको नजरमा म त अब देशद्रोही भएँ मलाई त जेल हालै हुन्छ यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो तपाईँ देशद्रोही हो सुदन किराँतीको भाषामा चाहिँ देशद्रोही नै भन्न पर्छ पशुपति र लुम्बिनीमा राजनीतिक नियुक्ति पनि हुनुभएन राजनीतिक हस्तक्षेप पनि हुनुभएन हजुर या त मस्जिद र चर्चमा पनि राजनीतिक नियुक्ति हुनु पर्यो राजनीतिक हस्तक्षेप हुनु पर्यो अनि मात्रै नेपाल धर्मनिरपेक्ष राष्ट्र हो अथवा सबै धर्मप्रति समान व्यवहार गर्छ भन्न मिल्छ क्या संस्कृति मन्त्रालयले अथवा संस्कृति मन्त्रीको इसारामा नियुक्त भएको सुन्नुभएको छ तर यहाँ त पशुपतिको सदस्य सचिव को नियुक्त हुने भनेर राजनीतिक दलको बिचमा प्रतिस्पर्धा चल्छ संस्कृति मन्त्रीले हस्तक्षेप गर्न थाल्छ चर्च र मस्जिद त पूर्ण स्वतन्त्र नै छन् सुदन किराँतीले इसाईको लागि बोलेका छन् नि त्यही भाषा शिवरात्रिको दिन पशुपतिनाथका लागि पनि बोलिदिउन् न त ल हिन्दूका लागि पनि बोलिदिउन् न त त्यो कारणले गर्दा क्रिस्चियनले आफ्नो आस्थाको सम्मान खोज्ने भएको हुनाले नै प्रचण्डले र सुदन गिराँतीले चाहिँ जिजस ख्रिस्टलाई चाहिँ महान नेता मानेर हिँडिरहेका छन् शिवजीलाई त महान नेता माने छैन विष्णुलाई त महान नेता माने छैन कृष्णलाई त महान नेता मानेको छैन सबै धर्म समान छन् नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्छ भने जसरी पशुपतिनाथमा यिनीहरूको राजनीतिक हस्तक्षेप छ चर्चमा राजनीतिक हस्तक्षेप गरेर देखाउन न त दशमी नमस्कार लामो समयपछि वीर गोर्खाले अनलाइन टेलिभिजनमा संवादको लागि हुनुहुन्छ धार्मिक योद्धा राप्रपाका केन्द्रीय सदस्य र प्रशिक्षण विभागको पनि सदस्य हुनुहुन्छ है तपाईँ हजुर अभिषेक जोशीजी हामी उहाँलाई स्वागत गर्छौँ अभिषेकजी स्वागत छ यहाँलाई हजुर नमस्कार आराम हुनुहुन्छ छ तपाईँ देशद्रोही हो सुदन किराँतीको भाषामा चाहिँ देशद्रोही नै भन्नुपर्छ तपाईँ त क्रिस्चियनको हस्तक्षेप मान्नुहुन्न यो देशमा त्यही त अब सुदन किरातीको आजको त्यो दिनेको मलाई नि बडा गजब लाग्यो है एउटा मन्त्रीले त्यो भनिराख्दाखेरि तपाईँ त्यो पनि कुन मन्त्री भन्नु न संस्कृति मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री संस्कृति मन्त्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनु एउटा धर्मनिरपेक्ष देशमा सुहाउँदो कुरा हो हजुर यिनीहरूले आफैले संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हो लेख्ने हजुर अनि फेरि आफैले त्यो संस्कृति मन्त्रालय खारेज पनि नगर्ने त्यो संस्कृति मन्त्रालय कस्तो चरित्रको संस्कृति मन्त्रालय हो भन्दाखेरि पशुपति र लुम्बिनीमा चाहिँ आँखा गाडेर बस्ने त्यहाँको नियुक्तिहरूमा चाहिँ राजनीतिक हस्तक्षेप गर्ने हजुर अनि भन्ने बेलामा चाहिँ नि ने नेपाल धर्मनिरपेक्ष देश सब सब हो सबै धर्मप्रति हामी समान व्यवहार गर्छौँ भन्ने सबै धर्मप्रति समान व्यवहार गर्ने हो भने या त संस्कृति मन्त्रालय खारेज गर्नु पऱ्यो पशुपति र लुम्बिनीमा राजनीतिक नियुक्ति पनि हुनुभएन राजनीतिक हस्तक्षेप पनि हुनुभएन हजुर या त मस्जिद र चर्चमा पनि राजनीतिक नियुक्ति हुनु पर्यो राजनीतिक हस्तक्षेप हुनु पर्यो अनि मात्रै नेपाल धर्मनिरपेक्ष राष्ट्र हो अथवा सबै धर्मप्रति समान व्यवहार गर्छ भन्न मिल्छ क्या अनि यिनीहरूको धर्मनिरपेक्षता त दोहोरो चरित्रको भयो चर्चलाई र मस्जिदलाई पूर्ण स्वतन्त्र छोडिदिने कुनै पनि राजनीतिक हस्तक्षेप नगर्ने राजनीतिक नियुक्ति पनि नगर्ने उनीहरूको चाहिँ धार्मिक स्थलमा होइन अनि हिन्दू र बुद्धिस्टकोमा चाहिँ नि राजनीतिक नियुक्ति पनि गर्ने राजनीतिक हस्तक्षेप पनि गर्ने अनि भन्ने बेलामा चाहिँ नि हामी सबै धर्मप्रति समान व्यवहार गर्छौँ भनेपछि नेपालको ठुला जस्तै धार्मिक स्थल लुम्बिनीमा राजनीतिक नियुक्ति नियुक्ति यता पशुपतिमा त सधैँ राजनीतिक नियुक्ति हुन्छ अनि यो पनि धर्म मास्नलाई गरेको षड्यन्त्र हो यहाँको अहिले त्यही त अनि यो राजनीतिक नियुक्ति गर्ने अनि धर्मनिरपेक्ष राष्ट्र भन्न मिल्ने नेपाल कसरी धर्मनिरपेक्ष राष्ट्र भयो त माओवादीले के के हिसाबले आफूलाई चाहिँ हामी धर्म रा धर्मनिरपेक्षता मान्छौँ भनेर सुदन किराँतीले के हिसाबले आफूलाई धर्मनिरपेक्ष मन्त्रीको रूपमा प्रस्तुत गरेर <laughs> लाज लाग्दैन साँच्चैकै धर्मनिरपेक्ष हो भने त संस्कृति मन्त्रालय सबसे पहिला त खारेज गर्नु पर्यो यिनले <laughs> त्यो हिम्मत गर न गरे हिम्मत गर्नु पर्यो नि संस्कृति मन्त्रालय हटाउनु पर्यो पशुपतिलाई स्वतन्त्र छोड्नु पर्यो लुम्बिनीलाई स्वतन्त्र छोड्नु पर्यो सबैलाई स्वतन्त्र छोड्नु पर्यो सबै त को बाँकी त को छ र भने इसाईको र जाने मुस्लिमको त पूर्ण स्वतन्त्र छ नि तपाईँलाई थाहा छ कुनै चर्चमा सरकारले राज्यले अथवा संस्कृति मन्त्रालयले हस्तक्षेप गरेर पास्टर अथवा पादरी नियुक्त गरेको कहिले समाचार सुन्नु भएको छ छैन छैन त्यो चर्चको व्यवस्थापन समितिको अध्यक्ष राज्यले अथवा संस्कृति मन्त्रालयले अथवा संस्कृति मन्त्रीको इसारामा नियुक्त भएको सुन्नुभएको छ तर यहाँ त पशुपतिको सदस्य सचिव को नियुक्त हुने भनेर राजनीतिक दलको बिचमा प्रतिस्पर्धा चल्छ संस्कृति मन्त्रीले हस्तक्षेप गर्न थाल्छ लुम्बिनीको प्र, प्र के अरे प्रष्टै देखिएको कुरा हो <laughs> कुन चाहिँ मस्जिदको व्यवस्थापन समितिको अध्यक्ष अथवा त्यहाँको मुल्ला मौलवीमा <laughs> राजनीतिक दलको हस्तक्षेप छ संस्कृति मन्त्रालयको हस्तक्षेप छ त चर्च र मस्जिद त पूर्ण स्वतन्त्र नै छन् धर्मनिरपेक्षता रपे... चर्च र मस्जिदको लागि मात्रै छ यहाँ चाहिँ पशुपतिनाथ र लुम्बिनीको लागि धर्मनिरपेक्षता छैन यहाँ आन्दोलन पैसा आउने ठाउँ जहाँनिर हस्तक्षेप गर्न मिल्छ त्यहाँनिर धर्मनिरपेक्षता छैन हजुर अनि जहाँनिर तपाईँको चाहिँ नि पैसा पनि आउँदैन अथवा राजनीतिक हस्तक्षेप पनि गर्न मिल्दैन जहाँनिर लखेटिने कुटिने सम्भावना छ त्यहाँनिर मात्रै यिनको लागि धर्मनिरपेक्षता छ यो त प्रष्टि छ नि सिद्ध्याउने यो खेल हो होइन हिन्दू बौद्धिष्ट सिध्याउने खेल हो यो हो त अनि त्यही देखिन थाल्यो त था अब सुदन किराँतीको आजको भाषण सुन्दा त मैले त्यही बुझेँ अब क्रिस्चियनलाई नमान्नेहरू भनेको संविधान विरोधी हो रे संविधान विरोधी भनेको चाहिँ देशद्रोही हो रे देशद्रोहीहरूलाई देश जेल के अरे हत्कडी लाउने जेलमा हाल्ने भनेपछि के अर्थ बुझ्नु पऱ्यो तपाईँहरूलाई जेलमा हाल्ने तयारी गर्दै हो त सुदन किराँतीहरू अब हाल्नुहोस् भन्छु म त उहाँको संविधानलाई मान्न नसकिने भयो उहाँको संविधानको व्याख्यालाई स्वीकार्न नसकिने भयो त्यसो त्यस हिसाबले त सुदन किराँतीको नजरमा म त अब देशद्रोही भए मलाई त जेल हाले हुन्छ उहाँहरूको नेता को भन्दाखेरि जिजस ख्रिस्ट प्रचण्डको पनि नेता जिसस ख्रिष्ट र उहाँले पनि सम्मान गर्ने महान नेता जिजस विश्वको महान नेताहरू त जिसस क्राइस्ट उहाँहरूको उहाँहरूको व्याख्या त्यही सुनिन थाल्यो सुदन किराँतीको अनि पशुपतिनाथको चाहिँ नि पशुपतिनाथको चाहिँ नि मा चाहिँ हस्तक्षेप गरेर बस्ने अनि महान नेता चाहिँ जिजस ख्रिस्टलाई मान्ने लुम्बिनीमा हस्तक्षेप गरेर बस्ने अनि गुणगान चाहिँ जिजसको गाउने अब यस्तो चरित्र बोकेको नेताहरू भएको देशमा अनि धर्मनिरपेक्षता भनेर फेरि उल्लु बनाउने अनि हाम्रा कतिपय बाहुनहरू पण्डितहरू पुजारीहरू चाहिँ चे, प्रचण्डको र चाहिँ सुदन किराँतीको गुणगान गाउँदै हिँड्ने माओवादीको सदस्य भएर चाहिँ हिँड्ने ए भो यो के भएको नेपालका नेताहरूलाई प्रचण्डहरूलाई यो सुधर किराँती यिनीहरूलाई के भएको होला जस्तै हिन्दूहरूको धार्मिक कार्यक्रममा आधिकारिक निम्तो दिँदाखेरि हामीले धार्मिक कार्यक्रममा आउनु हुँदैन भन्ने जवाब फर्काउँछन् माथ चढ्यो माथ चढेको अरू के पनि होइन अझै पनि माथ चढ्ने मातै हो जनताले जहाँ गयो त्यहाँ लखेन थाले अझै पनि माथिँदैछन् यिनीहरू मात नै हो त अनि सुदन किराँतीको भाषणबाट के बुझ्नु बुझ्नुभयो माथ चढायो भने त एउटा धार्मिक योद्धाले सुदन किराँतीको यो अभिव्यक्तिलाई कसरी काउन्टर दिन्छ भनेर जनताले सो खोजी गरे भने मैले त मैले त अघि नै भने नि पहिलो कुरा त नेपाल धर्मनिरपेक्ष हुँदै होइन यदि नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भने संस्कृति मन्त्रालय खारेज गर सुदन किराँतीले भोलि बिहान संस्कृति मन्त्रालय खारेज भयो म संस्कृति मन्त्री रहिन अब भन्न सक्नु पर्यो प्रचण्डले पनि त्यही भाषा बोल्न सक्नु पऱ्यो धर्मनिरपेक्ष राष्ट्रमा संस्कृति मन्त्रालयको काम छैन हामीले संस्कृति मन्त्रालय खारेज गर्यौँ अबदेखि नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय मात्रै रह्यो भन्न सक्नु पऱ्यो एक नम्बर दुई नम्बरमा पशुपतिनाथमा यिनले गर्ने राजनीतिक नियुक्ति पनि बन्द गरिदिनु पऱ्यो त्यहाँ भए यिनले जति पनि राजनीतिक नियुक्ति गरेका छन् सब खारेज गरेर पशुपतिनाथको जिम्मा पशुपतिनाथलाई नै छोडिदिनु पर्यो लुम्बिनीमा गरेका सम्पूर्ण राजनैतिक नियुक्ति पनि खारेज गरेर लुम्बिनीमा नि को नियुक्त हुने र को नहुने भन्ने कुरा लुम्बिनी विकास कोषलाई नै जिम्मा ल्याइदिनु पर्यो जसरी मस्जिदमा मस्जिदलाई चर्चलाई जसरी मस्जिदको नियुक्तिको जिम्मा मस्जिदलाई छोडिया छ चर्चको नियुक्तिको जिम्मा चर्चलाई छोडिदिएछ त्यसरी छोडिदिनु पर्यो अनि बल्ल नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर भन्न मिल्छ होइन भने हिजोका दिनमा सांस्कृतिक क्रान्ति भने त्यही हिन्दूलाई मारेछ त्यही हिन्दूको मठ मन्दिर लुटेको छ त्यही हिन्दू देवी देवताको अपमान गरेछ संस्कृत भाषा पढाएको कारणले गर्दा शिक्षकलाई मारेछ भागवत लगाएको कारणले चाहिँ पण्डितलाई गोली हानेर मार्याछ अनि अहिले आएर अब फेरि त्यही धर्मनिरपेक्षताको नाममा फेरि हिन्दूमाथि चाहिँ अतिक्रमण गर्ने सोच्ने लुट्ने अनि जनताले भित्तामा पुर्याइसके जहाँ गयो त्यहाँ लख्न थाले त्यही पनि यिनीहरू यो ज्यादा गर्न छोड्दैनन् जनताको एउटा तब्का अहिले पनि माओवादीमा कार्यकर्ता भएर बसेको छ र दुर्भाग्यको कुरो के हो भने आफूलाई जन्मजात हिन्दू भन्ने आफूलाई हिन्दू धर्मका चाहिँ पण्डित ठान्ने ज्योतिष ठान्ने अनेक अनेक ठान्नेहरू अहिले पनि माओवादीमा लिसो टाँसिजै टाँसिएर बसेका छन् त्यसैको फाइदा उठाइरह त्यसकै मात लागेको माओवादीलाई माओवादीका नेताहरूलाई यिनीहरूलाई के थाहा छ भने हामीले यो हिन्दूका कतिपय पण्डितहरूलाई लातै हान्यौँ भने पनि यिनले हाम्रै खुट्टा ढोक्छन् यिनका देवी देवताको जतिसुकै हामीले अपमान गरे पनि हामीलाई नै यिनीहरू चाहिँ भोट दिन आउँछन् यो हिन्दू धर्मको हामी जतिसुकै खेदो खनौँ इसाईको जतिसुकै प्रशंसा गरौँ हिन्दू वर्ग हिन्दूभित्रको एउटा वर्ग चाहिँ दिनरात हाम्रै भजन गाएर गाउँ हिँड्छ भन्ने कुरा यिनलाई थाहा छ त्यो कुरा तर क्रि क्रिस्चियनभित्र यस्तो चल्दैन चल्दैन क्रिस्चियन आस्थाको अपमान गर्नेलाई क्रिस्चियनहरूले सर्लकै छोडिदिन्छन् दिन्छन् जिजसलाई अलिकति पनि टेढो बाङ्गो कुरा गर्ने हो भने तिनलाई चाहिँ नि उनले चाहिँ नि भोटै दिँदैनन् त्यो कुरा उनलाई थाहा छ त्यही भएर क्रिस्चियनलाई रिजाउन पर्या छ क्रिस्चियनलाई मख पार्न पर्या छ त्यो समस्या हिन्दूहरूमा छैन त हिन्दूलाई त जे भनिदिए पनि हुन्छ त्यो त्यही त्यो हिसाबले पेलेको हो यो जुन भाषा आज सुदन किराँतीले इसाईको लागि बोलेका छन् नि त्यही भाषा शिवरात्रिको दिन पशुपतिनाथका लागि पनि न त ल हिन्दूका लागि पनि बोलिदिउन् न त बोल्छन् किन बोल्दैनन् किनभने उनलाई थाहा छ हिन्दू भनेका बेवकुफ हुन् यिनलाई चाहिँ नि बरु यसो चाहिँ नि अलिअलि हड्डी मासु फालिदिएपछि पुग्छ अलिअलि खर्च दिइदिएपछि मख पर्छन् तर क्रिस्चियन त त्यो होइन क्रिस्चियनले त आफ्नो आस्थाको सम्मान खोज्छ त्यो कारणले गर्दा क्रिस्चियनले आफ्नो आस्थाको सम्मान खोज्ने भएको हुनाले नै प्रचण्डले र सुदन गिराँतीले चाहिँ जिजस क्रिष्टलाई चाहिँ महान नेता मानेर हिँडिरहेका छन् शिवजीलाई त महान नेता मानेको छैन विष्णुलाई त महान नेता मानेको छैन कृष्णलाई त महान नेता मानेको छैन तर पनि कृष्ण मान्ने शिव मान्ने विष्णु मान्ने त छ त प्रचण्डको पछाडि गुणगान गाइरहेकै छन् धर्मनिरपेक्ष राष्ट्र जिन्दा नेथाले उल्लु बनाइरहेछ है जनतालाई हो र जनता पनि उल्लु बनिदिइरहेछ बडा गजबको कुरो यो छ बरु कृष्णमा खोट देख्ला कृष्णलाई मा मान्नेले तर अब डिसेम्बर पच्चिस आउन बाँकी छ त्यस त्यसको पूर्व सन्ध्यामा हुन लागेको कार्यक्रममा बालबाला प्रधानमन्त्री प्रमुख अतिथि हो अनि संस्कृति मन्त्री विशिष्ट अतिथि यसलाई कसरी हेर्नुपर्छ अनि त्यो संस्कृति मन्त्री पनि कुन धर्मको लागि संस्कृति मन्त्री हो त्यो हेर्नुहोस् त... न हिन्दू र बुद्धिस्टको धार्मिक स्थलमा नियन्त्रण जमाउनलाई मात्रै त्यो संस्कृति मन्त्री हो नेपालको अनि त्यसले चर्चमाथि ज नियन्त्रण जमाउन सक्दैन क्या सुदन किराँती भन्ने मान्छे क्रिस्चियनको संस्कृति मन्त्री होइन मैले त्यही भएर भन्दैछु कि यदि ऊ साँच्चीकै सबै धर्म समान छन् नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्छ भने जसरी पशुपतिनाथमा यिनीहरूको राजनीतिक हस्तक्षेप छ चर्चमा राजनीतिक हस्तक्षेप गरेर देखाउन त सुदन किराँतीको नीति नियम संस्कृति मन्त्रालयको नीति नियम चर्चमा लागु हुन्छ कस्तो महत्त्वपूर्ण विषय अनि उठान गर्नुभयो अनि संस्कृति मन्त्री चाहिँ हिन्दूको र बुद्धिस्टको धार्मिक स्थलमा हस्तक्षेप गर्नलाई बन्ने हजुर अनि गएर प्रशंसा चाहिँ बाइबलको जिजसको र चर्चको गर्ने यदि साँच्चीकै इमान जमान भएको मान्छे हो भने धर्मनिरपेक्षता मान्ने मान्छे मैं हो भने सबै धर्मलाई समान व्यवहार गर्छु भन्ने मान्छे हो भने कि पशुपतिनाथलाई चटक्कै छोड्नु पऱ्यो होइन भने चर्चमा पनि राजनीतिक हस्तक्षेप गर्नुपऱ्यो अनि के भने के यो नेपालीको त म त बुद्धि देखेर अचम्म लाग्छ क्या <laughs> एउटा कुरा के बुझ्नु पऱ्यो सुदान किराँतीले सुदान किराँतीका भक्तहरूले माओवादीका समर्थकहरूले नेपालको आफूलाई हिन्दू ठान्ने नालायक बेउको मूर्खहरूले के कुरा ठान्न पर्यो भने यो देशको संस्कृति मन्त्रालय भनेको क्रिस्चियनको र मुस्लिमको लागि होइन नेपालमा क्रिस्चियन र मुस्लिमको लागि संस्कृति मन्त्रालय छैन उनीहरू पूर्ण रूपले स्वतन्त्र छन् जे मन लाग्यो गर्न पाउँछन् जस्तो तरिकाले पनि उनीहरू आफ्ना गतिविधि गर्छन् तर पशुपतिनाथको चाहिँ नि त्यो गतिविधि गर्न पाइँदैन त्यहाँ राजनीतिक हस्तक्षेप छ नेपालको संस्कृति मन्त्रालय भनेको हिन्दू र बुद्धिस्टलाई लगाम लगाउनलाई खडा भएको मन्त्रालय हो गणतन्त्रमा चाहिँ जय नेपाल आला हस् नमस्ते